कोविड-19 का कारण शिथिल भएको अर्थतन्त्रलाई गतिशील चलायमान बनाउन वर्तमान सरकार गठन पश्चात राजनीतिक सार्वजनिक भएको मौद्रिक नीति मार्फत आर्थिक पुनरुत्थानको लागि राहत र सहुलियतका कार्यक्रमहरू कार्यान्वयनमा आइसकेको व्यवहार अवगत नै छ। सरकारले 16,32,83 करोड रुपैयाँ बराबरको संशोधन बजेट प्रतिनिधि सभा बैठकमा पेश गरेको छ। प्रतिस्थापन विधेयक मार्फत संशोधित बजेट प्रतिनिधि सभामा अर्थमन्त्री जनार्दन शर्माले शुक्रबार पेश गरेका हुन्। कुल विनियोजित मध्ये संघले खर्च गर्ने चालुतर्फ 41.52%, पुँजीतर्फ 23.16%, वित्तीय व्यवस्थातर्फ 11.60% र संघ तथा स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ 23.72% रहने अर्थमन्त्री शर्माले बताए। अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये राजस्वबाट 10,50,82 करोड र वैदेशिक अनुदानबाट 59,92 करोड रहेको छ। चालु आर्थिक वर्षका नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न रु 16,32,83 करोड विनियोजन गरेको छु। कुल विनियोजन मध्ये सङ्घले खर्च गर्ने चालु तर्फको रु 6,77,19 करोड अर्थात् 41.42%, पुँजीगत तर्फ रु 3,78,10 करोड अर्थात् 23.16%, वित्तीय व्यवस्था तर्फ रु 1,89,44 करोड अर्थात् 11.60% र प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरण तर्फ रु 3,87,30 करोड अर्थात् 23.72% रहेको छ। त्यस्तै आर्थिक वर्ष 2078-79 लागि कृषि तथा पशुपन्छी विकास मन्त्रालयतर्फ 49,05,16,00,000 बजेट छुट्याइएको छ। एमाले सरकारमा हुँदा अध्यादेश मार्फत ल्याइएको बजेटमा अर्थमन्त्री विष्णु पौडेलले कृषिलाई 45,09,89,00,000 छुट्याएका थिए। प्रतिस्थापन विधेयक मार्फत ल्याइएको बजेटमा सरकारले सातै प्रदेशमा बृहत्तर नमुना कृषि उत्पादन केन्द्र निर्माण गर्ने घोषणा गरेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत रहने गरी कृषि सामग्री, प्रविधिको प्रयोग एवं ज्ञान, तालिम, ढुवानी एवं बजार व्यवस्था समेत एकै ठाउँबाट हुने गरी केन्द्र निर्माण गर्ने प्रतिस्थापन विधेयकमा उल्लेख छ। कृषि क्षेत्रमा लाग्नेहरूलाई प्रेरित गर्न कृषि उत्पादनका लागि उपलब्ध जमिन, हावापानी, बजारको सदुपयोग गर्दै कृषि उत्पादनमा तीव्रता ल्याउनका लागि यस्तो केन्द्र निर्माण गरिन लागिएको विधेयकमा भनिएको छ। हरेक प्रदेशमा एउटाका दरले स्थापना गरिने यस्तो बृहत्तर नमुना कृषि उत्पादन केन्द्र सञ्चालनका लागि सरकार, निजी क्षेत्र, सहकारी र कृषि सहकारी समूहहरूको संयन्त्र निर्माण गरिने अर्थमन्त्री जनार्दन शर्माले बताए। अर्थमन्त्री शर्माले बिना धितोको ब्याज अनुदानको सहुलियतपूर्ण कर्जा कार्यक्रम विस्तार गर्दै युवाहरूलाई सिप तथा उद्यमशीलता तालिममा प्राथमिकता दिएर वाणिज्य ब्याङ्क शाखालाई प्रत्येक पालिकामा कम्तीमा 500 बेरोजगार युवालाई सहुलियत कर्जा दिएर स्वरोजगार बनाउने जानकारी दिए। टुङ्गमार्ग, विद्युत प्रसारण लाइन, विमानस्थल तथा नयाँ प्रविधिमा आधारित अन्य यातायात पूर्वाधार, जलविद्युत आयोजना, ठुला जलाशय, विश्वविद्यालय, ठुला पूर्वाधार निर्माण, निजी क्षेत्र, इन्जिनियरिङ, खरिद निर्माण लगानी इपिसिएफ विधिबाट निर्माण गर्न सक्ने व्यवस्था मिलाइनेछ। एक्सप्रेस रोड, सुरुङ मार्ग, द्रुत मार्ग, फ्लाइओभर जस्ता पूर्वाधार निर्माण तथा सञ्चालनका लागि निजी क्षेत्रलाई प्रोत्साहन गरिने नीति लिएको छु। सम्बद्ध 2078 चैत्रभित्र कोविड-19 विरुद्धको खोप सबैलाई उपलब्ध हुने भई आर्थिक विकास क्रियाकलाप विस्तार हुने हुँदा 7% आर्थिक वृद्धि दर हासिल हुने अनुमान गरेको छु। मुद्रास्फीति दर 6.5% सीमित हुने अनुमान गरेको छु। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत प्रदेशमा रहेको जोन र सुपर जोन कार्यक्रम भन्दा यो कार्यक्रम अलग हुने कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। नमुना कृषि कार्यका लागि हरेक प्रदेशमा एउटा राम्रो कृषि अभ्यास गर्ने नीति बमोजिम यो कार्यक्रम ल्याइएको हो। यसै गरी सरकारले कृषि तथा पशुजन्य व्यवसाय बीमा कार्यक्रममा दिँदै आएको प्रिमियम अनुदान बढाएर 80% पुर्याएको छ। अर्थमन्त्री शर्माले संसदमा पेश गरेको बजेट प्रतिस्थापन विधेयकमा प्रिमियम अनुदान बढाएर 80% बढाउने घोषणा गरेका छन्। यसअघि सरकारले बीमा प्रिमियमको 50% बिहोर्दै आएको थियो। 50% किसान तथा व्यवसायले नै बिहोर्दै आएकोमा अब किसानले 20% मात्रै बिहोर्नु पर्नेछ। प्रतिस्थापन विधेयकबाट ल्याइएको बजेट भदौ 30 गते भित्र संसदबाट पास गरिसक्नुपर्ने संवैधानिक व्यवस्था छ।